नमस्कार संपूर्ण साहित्यिक मनहरुमा यो अमूर्त चिंतन 15 यूट्यूब चैनल को तर्फबाट साहित्यिक अभिवादन छ। आज पनि यहाँहरु समक्ष एउटा नेपाली गजल लिएर उपस्थित भइसकेको छु। आशा छ यो गजल यहाँहरुलाई अवश्य मन पर्ने छ। धन्यवाद। गजल का शेरहरु यसरी सुरु हुन्छ। नदेखेको धेरै भयो तिमीलाई एक पटक देख्न पाए हुन्थ्यो। नदेखेको धेरै भयो तिमीलाई एक पटक देख्न पाए हुन्थ्यो। तिमीलाई नसम्झेको दिन छैन कहीँ कतै भेट्न पाए हुन्थ्यो। नदेखेको धेरै भयो तिमीलाई एक पटक देख्न पाए हुन्थ्यो। आखिर मैले मात्र सम्झनु रहेछ तडपाई तडपाई छाडी गयौ। आखिर मैले मात्र सम्झनु रहेछ तडपाई तडपाई छाडी गयौ। स्वीकृति दिएमा लाग्छ मनका भावना लेख्न पाए हुन्थ्यो। नदेखेको धेरै भयो तिमीलाई एक पटक देख्न पाए हुन्थ्यो। माया गर्ने मान्छे मलाई रति भावको मनले बोल्नु थिएन। माया गर्ने मान्छे मलाई रति भावको मनले बोल्नु थिएन। तिमीलाई भेटी कुरा गर्ने मनको धोको मेट्न पाए हुन्थ्यो। नदेखेको धेरै भयो तिमीलाई एकपटक देख्न पाए हुन्थ्यो। पीडै पीडा भएको छ मनमा बिना तारको सारङ्गी भएको छु। पीडै पीडा भएको छ मनमा बिना तारको सारङ्गी भएको छु। लागेको छ फेरि मायाको तार जोडेर राग रेट्न पाए हुन्थ्यो। नदेखेको धेरै भयो तिमीलाई एकपटक देख्न पाए हुन्थ्यो। कति लेख्नु कति गाउनु रुवाई र गुनासोहरू तिम्रो बारेमा। कति लेख्नु कति गाउनु रुवाई र गुनासोहरू तिम्रो बारेमा। औडाहा हुन्छ आफ्नै वशमा तिमीलाई छेक्न पाए हुन्थ्यो। नदेखेको धेरै भयो तिमीलाई एकपटक देख्न पाए हुन्थ्यो। भने जस्तो अनि सोचे जस्तो कहाँ हुँदो रहेछ यो जिन्दगीमा। भने जस्तो अनि सोचे जस्तो कहाँ हुँदो रहेछ यो जिन्दगीमा। तिमीले उधारोमा बैना मारे कि यो माया बेच्न पाए हुन्थ्यो। नदेखेको धेरै भयो तिमीलाई एकपटक देख्न पाए हुन्थ्यो। नदेखेको धेरै भयो तिमीलाई एकपटक देख्न पाए हुन्थ्यो। यो गजललाई अन्त्यसम्म हेरेर सुनेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। फेरि पनि यस्तै नयाँ साहित्य सिर्जनाका साथ उपस्थित हुने नै छु भन्दै अहिलेलाई भने बिदा चाहन्छु। हवस् त, नमस्कार, धन्यवाद। सेवारो।